छ, यहाँ कसले हारो र कसले जित्यो भन्दा पनि भने जनताको जित भएको छ। अब यो मूल्य वृद्धि गर्नु पर्नु पर्दैन दसैँ पनि यति बेला पनि यति बेला वार्ता निष्कर्षमा पुगिरहेको अवस्था छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि प्रहरी र आन्दोलनकारी बिच यति बेला निकै घम्सा घम्सी भइराखेको हामी अत्यन्त ठुलो पानी परिरहेको छ। भित्र दस दलको प्रतिनिधिसँग मेयर साहबको वार्ता थियो, त्यो वार्ता यति बेला नटुङ्गिएको टुङ्गिसकेको अवस्था छैन। अझै पनि वार्तामा भित्र हुनुहुन्छ उहाँहरूले चाहिँ यति बेला हामी बाहिर निस्कन दिँदैनौँ, वार्ता टोली सबैजना वार्ता सकिएर मात्रै उहाँहरू चाहिँ बाहिर निस्कनुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। सम्पूर्ण दर्शकबिन यति बेला खुसीको खबर
जानकारी हामीलाई आइपुगेको छ र वार्ता टोली 10 दलको वार्ता टोली र मेयर साहब बिचको चाहिँ नै छलफल वार्ता सफल भएको छ भन्ने कुरा छ। कुन हिसाबले वार्ता सफल भएको छ भन्ने विषयमा सम्पूर्ण खुलिसकेको अवस्था छैन, भित्र नगरपालिकाबाट चाहिँ उहाँहरू निस्किँदै हुनुहुन्छ भन्ने कुरा यति बेला जानकारी भएको छ। होइन, तिन बुधे मागसहित 10 दलका प्रतिनिधिहरूले मेयर साहबसँग उहाँहरू लिएर जानुभएको थियो। ती तिन बुधे माग सबै चाहिँ नै उहाँहरूको माग पुरा भए या अथवा केही मागहरू मात्रै पुरा भए त्यो अहिलेसम्म सम्पूर्ण खुल्न सकेको अवस्था छैन जसमेन, र हामी निकै नै रात छिप्पिसकेको अवस्था छ र प्रहरी प्रशासनहरू पनि यति बेला निकै नै चहलपहल भएर चाहिँ हिँडिराखेको हामी देखिरहेका छौँ जसो मानव। र पक्कै पनि खुसीको खबर भन्दै गर्दाखेरि हामीलाई लाग्छ जनताकै पक्षमा पक्कै पनि जुन चाहिँ रिजल्ट चाहिँ यति बेला आएको छ भन्ने यति बेला हामीले लिन सक्छौँ त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने यति बेला नगरपालिकाबाट पनि चाहिँ नै भेनहरू निस्किरहेको अवस्था छ जसमा पनि भेनहरू यसरी निस्किँदै गर्दाखेरि सकारात्मक नै ढङ्गबाट चाहिँ रिजल्ट आएको छ भन्ने कुरामा हामी यति बेला विश्वास पनि छौँ दर्शकबिन। अब सहमतिको ड्राफ्ट सहमति के भयो भनेर सहमति पत्र गर्नुहुनेछ यति बेला सहमति जुटेर यति बेला 10 दलका प्रतिनिधि त्यसै गरी मेयर साहब सबैजना यति बेला निस्किराख्नु भएको छ भन्ने कुरा जानकारी छ। भारतवासी आदरणीय साथीहरू, राजनीतिक दल सहित धरान उपमहानगरपालिका नगर प्रमुख सहितको चाहिँ बैठक भर्खरै सम्पन्न भएको छ। तपाईँहरूको खबरदारी धराने जनताको खबरदारीले एउटा राम्रो म्यासेज चाहिँ सूचना भएको छ। यहाँ कसले हारो र कसले जित्यो भन्दा पनि धराने जनताको जित भएको छ। धराने जनताको जितमा धरान
नगर प्रमुख खाने पानी बोर्डको अध्यक्ष पनि धारणी जनताले चुनेकै व्यक्ति हो। त्यसले गर्दा उहाँ पनि धारणी जनता प्रति त्यति नै संवेदनशील रहेर छलफलमा प्रस्तुत हुनुभयो। हामी राजनीतिक दलका साथीहरू पनि त्यसरी प्रस्तुत भयौँ र हामीले चाहिँ तिनवटा मुद्दामा ज्ञापन पत्र बुझाएका थियौँ साउन 11 गते। त्यो साउन 11 गतेबाट आजसम्म आइपुग्दा 16 दिन भएछ। 16 दिनको दिन धरानको महानगरपालिका र खाने पानी बोर्डले हामीलाई पत्र मार्फत 2 बजे बैठक बोलाउनु भयो र सो 2 बजेको बैठकमा हामी गयौँ र चाहिँ बैठकमा छलफल हुन्छ, बहस हुन्छ, विचार हुन्छ, मन्थन हुन्छ, नेतृत्वमा बसेकोले पुर्याउनु पर्छ, माग्नेले माग्नुपर्छ। यी दुवै पक्षलाई हामी पनि राजनीतिक दल जिम्मेवार हो र त्यो भएको नाताले राम्रो छलफल गरेर राम्रो छलफल गरेर दीर्घकालीन रूपमा धराने जनताको पक्षमा चाहिँ निर्णय गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले एक नम्बरमा धरान चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डले महसुल वृद्धि गरेको बारेमा त्यसलाई यथास्थितिमा ल्याउनु पर्ने माग राखेका थियौँ। दोस्रोमा हामीले यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डलाई चुस्त दुरुस्त र जवाफदेही बनाउनु पर्ने भन्ने राखेका थियौँ र तिन नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ 2 वर्षदेखिको आयले सार्वजनिक गर्नुपर्ने भन्ने तिनवटा मुख्य मागहरू थिए। ती मागहरूलाई हामीले केसरा केसरा छलफल गरेर तिनवटा निर्णय गरेर पुग्यौँ, निर्णय गरेका छौँ। यसको सबै चाहिँ धन्यवादको पात्र सबै धरानवासी र तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभएका साथीहरू हुनुहुन्छ, मिडिया कर्मी साथीहरू, धरान उपमहानगरपालिका, धरान खानेपानी व्यवस्थापन बोर्ड सबै सबै सुरक्षा कर्मी सबै धन्यवादको पात्र हुनुहुन्छ। तसर्थ एक नम्बरमा हामीले गरेको निर्णय मुख्य निर्णय हाम्रो त्यो पनि थियो र यो चाहिँ तपाईँको आयोगले पत्र पठाएको यहाँहरूलाई जानकारी छ। त्यो आयोगको पत्रको जवाब र त्यसको यथार्थता के हो त्यसको चाहिँ नाउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुललाई चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी 2 नम्बरमा हामीले चाहिँ खानेपानी बोर्डको चाहिँ तपाईँको व्यवस्थापन र जवाबदेहीताको कुरा गरेका छौँ। त्यो अदालतमा चाहिँ मुद्दा छ, त्यो मुद्दा चाहिँ 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि नै परेको हो। त्यहाँका सदस्यहरूले चाहिँ बैठक राख्न माग गरेर हालेको मुद्दालाई अहिले पनि उच्च अदालतले चाहिँ फर्चुट नगरेकोले त्यो मुद्दालाई फर्चुट गर्नको लागि धरान खानेपानी व्यवस्थापन बोर्ड र हामी जो मुद्दा त्यतिखेर चाहिँ दर्ता गरेका थियौँ त्यो मध्येको म पनि हो। हामीले सहुलमा चाहिँ त्यसलाई पहल गरेर धरान खानेपानी बोर्डलाई व्यवस्थित गर्नको लागि दुवै पक्षबाट उति नै पहल कदमी गरी त्यसलाई व्यवस्थित र जवाफदेही बनाउने भन्ने निर्णय गरेका छौँ। यसै गरी 3 नम्बरमा यो चाहिँ 2 वर्षदेखि जो अहिले मेयर साहब चाहिँ बोर्डको अध्यक्ष हुनुभयो त्यहाँ होइन, त्यो भइसके पछाडि उहाँले सम्हाले पछाडिदेखिको 2 आर्थिक वर्षको आय व्यय आजको 7 दिनभित्रमा सार्वजनिक गर्ने भन्ने निर्णय भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँहरूको धैर्यता, यहाँहरूको लगनशीलता, यहाँहरूको आत्मीयताप्रति हार्दिक आभार व्यक्त गर्दै म हाम्रो आजको निर्णय गर्ने र निर्णय चाहिँ गर्दाको चाहिँ प्रमुख व्यक्तित्व धरान उपमहानगरपालिका नगर प्रमुख तथा बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूलाई भोलि अहिलेको निर्णयलाई सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैलाई। यो खानेपानीको महसुल वृद्धि यसमा चाहिँ यहाँको असन्तुष्टि अनुशासनमा बसौँ है, अनुशासनमा बस र त्यहाँबाट चाहिँ उठान गर्नुभएको यहाँको मागहरू उप चाहिँ हाम्रो निकै लामो भयो र
हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा पोइन्ट अगेन्स्ट धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् होइन, अब विगतमा चाहिँ नै विदेशी बैङ्कबाट ल्याइएको ऋणहरू चाहिँ नै तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन, म यहाँलाई म जानकारी गराउन चाहन्छु। र त्यसमा चाहिँ नै जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज भेटेका छौँ र हामी सबै मिलेर चाहिँ अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन यो कसरी चाहिँ यसलाई हाउ गर्ने होइन रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है, अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसको लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नै अब अदालतले के कसरी निर्णय गर्छ सो मुताबिक चाहिँ हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँले सुनिसक्नु भएको छ। र यी सबै कुराहरूलाई समग्र रूपमा हामीले बुझ्नुपर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि समग्र रूपमा धरानी जनताको हितमा हामीले चाहिँ नै वार्ता टुङ्गाएका छौँ। किन भन्दाखेरि अब त्यो विदेशी ऋणको किस्ता विदेशी ऋणको तपाईँको चाहिँ हामीले चाहिँ तिर्नुपर्ने दायित्वलाई पनि हामीले वहन गर्नै पर्ने बाध्यता छ, हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले हेरेर बुझेर चाहिँ नै यो कुराहरू चाहिँ नै भएको छ। र म यहाँहरू सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो, त्यसको लागि पनि म चाहिँ यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको चाहिँ एउटा पक्षका लागि धन्यवाद दिँदै मेरो भन्ने यही राख्दछु। हस्तो धन्यवाद, धन्यवाद छ सबैलाई, धन्यवाद दिँदै हाम्रो आन्दोलन आजबाट हाम्रा मागहरू सम्बोधन भएकोले अरू चाहिँ त्यस्तो समस्या नआउँदैसम्मको लागि स्थगित भएको र सबै सबै साथीहरूलाई धरानी जनतालाई हार्दिक चाहिँ धन्यवाद आभार व्यक्त गर्छौँ। हामी चाहिँ भोलि सर्वदलीय बैठक राखेर यहाँहरूलाई सम्बोधन पनि गर्ने, यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। मिडियाकर्मी, सुरक्षाकर्मी, नागरिक सबै सबै सबैलाई हामीले सम्झिरहेको छौँ, सबैलाई नाम लिन नसके सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यहाँको यो निरन्तरता र लगनशीलतालाई पुनः हार्दिक आभार व्यक्त गर्दै भोलि भेट्ने पात्रसहित हामी सबै दलको तर्फबाट बिदा हुन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय नेपाल। दर्शक महानुभाव, यति बेला दस दल र मेयर हल्का शान्तको बिच सहमति जुटिसकेको छ र कुन कुन कुरामा उहाँहरूले सहमति गर्नुभयो भन्ने विषयमा पनि उहाँहरूले यति बेला बोलिसक्नु भएको छ, जानकारी दिनै सक्नु भएको छ दर्शक महानुभाव। र पक्कै पनि वार्ता धरानी जनताकै पक्षमा वार्ता सफल भएको पनि तपाईँहरूलाई म जानकारी यति बेला गराउन चाहन्छु। र भर्खरै वार्ता सम्पन्न भइसकेपछि मेयर साहबले पनि जो आन्दोलनमा रत हुनुहुने दाजुभाइ दिदीबहिनीहरूको निमित्त यति बेला सम्बोधन पनि गर्नुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अहिले औपचारिक रूपमै उहाँहरूले हाम्रो माग पुरा भएको कारणले गर्दाखेरि आन्दोलन आजकै यही समयदेखि यति बेला यही घडीदेखि चाहिँ हाम्रो आन्दोलन समाप्त हुने भन्ने खालको कुरा पनि यति बेला जानकारी दिनुभएको छ दर्शक महानुभाव। र तपाईँहरूले थाहा पाइसक्नु भएको छ जुन मूल्य थियो पहिले जुन 130 थियो त्यही मूल्यमै स्थगित यथास्थितिमै कायम रहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र खानेपानी व्यवस्थापन बोर्डको चाहिँ हिसाब आय व्यय पनि सार्वजनिक हप्ता दिनभित्रमा गर्ने भन्ने खालको सहमति जुटेको छ, गर्नुपर्छ दर्शक महानुभाव त्यो, किनभने जनताले थाहा पाउनु पर्दछ, जनताले सबै कुरा
जे नगरमा भइराखेको छ जे भइराखेको छ ती चिजहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ थाहा पाउनुपर्छ भन्ने सबैको मान्यता हो दशमानो। त्यसो भएको हुनाले गर्दाखेरि आजको जुन चाहिँ नै वार्ता सम्पन्न भएको जुन चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ सकारात्मक ढङ्गबाट चाहिँ आजको वार्ता सफल पक्कै पनि हुनेछ भन्ने विषयमा थियो। हामी पक्कै पनि सकारात्मक ढङ्गबाट चाहिँ वार्ता सफल भएको पनि छ दशमानो। नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला उहाँ निस्किन लागिराख्नु भएको छ, यहाँ हामी देख्न सक्छौँ उहाँ निक्लिन पनि लागिराख्नु भएको छ। पक्कै पनि वार्ता सम्पन्न भइसकेपछि यति बेला सबैजना यहाँबाट चाहिँ घरतर्फ जानलाई यति बेला उहाँहरू पनि तयारी अवस्थामा हुनुहुन्छ र नगर प्रहरीको गाडी पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। दशमा अनुभव लगभग 8-9 नै बज्न आँटेको छ। लगभग 4 घन्टाको अन्तराल जहाँ वार्ता भएको थियो 4 घन्टाकै अन्तरालमा चाहिँ वार्ता सम्पन्न भएको छ। त्यो पनि एकदमै यति बेला उहाँहरू नि उहाँ निस्किराख्नु भएको छ। दशमा बाई बाई पनि गरिराख्नु भएको छ सबैजनाले, तपाईँहरू देख्न सक्नुहुन्छ। ल दशमिन तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको वार्ता निकै नै सफलतापूर्वक टुङ्गिएको छ।